हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीको च्याप्टर सर्कलमा लङ क्वेसन नम्बर 15 लिएर आएको छु। अब यो क्वेसन नम्बर 15 चाहिँ हाम्रो सी 2081 मा सोधेको क्वेसन हो है। अब यो क्वेसनले के भनेको कुरा पहिले राम्रो गरी क्वेसनलाई पढ्ने, आफ्नो दिमागमा एउटा ठिक्क बनाउने कि मैले वास्तवमा निकाल्नुपर्ने के हो हैन, मैले यसलाई कसरी बनाउने, कुन फर्मुला युज गरेर बनाउने, त्यो पहिले सोच्नुपर्छ अनि बल्ल क्वेसनलाई स्टार्ट गर्ने है त। ल पहिले के भनेको, पहिले क्वेसनलाई राम्ररी पढ त। one end of a diameter of circle having equation x square plus y square minus 4x minus 6y minus 12 is 5,7। अब यो सर्कलको एउटा एन्ड पोइन्ट, यो त डायमिटर भयो एबी हैन, त्यसको एउटा एन्ड पोइन्ट कति दिएको छ 5, 7। फेरि भन्छ फाइन्ड द कोअर्डिनेट अफ द एन्ड अफ द डायमिटर भने अर्को एन्ड चाहिँ हाम्रो कुन हो भनेर यो निकाल्नु पर्ने, जो मैले bxy भनेर लेखेको छु हैन। अब यसमा सर्कलको इक्वेसनबाट आउने दुई चीज के, एउटा त रेडियस आउँछ, एउटा के आउँछ सेन्टर आउँछ। अब यो सर्कलबाट जब हामी सेन्टर निकालौँला नि, सेन्टर निकालेपछि यो र यसको मिड पोइन्ट यो भनी फेरि हामी मिड पोइन्ट फर्मुला युज गरेर अदर एन्ड निकाल्न सक्छौं। ल अब पहिले कसरी सल्भ गरौँ हेरौँ। Solution here, the equation of the circle is x square plus y square minus 4x minus 6y minus 12 equals to 0 भन्यो। अब इसको सेंटर निकालौं। सेंटर अफ द सर्कल हामीले पढिसकेको छौं। सेंटर निकाल्ने फर्मुला धेरैचोटि गर्यौं। -1/2 कोएफिशिएंट अफ x -1/2 कोएफिशिएंट अफ y is equals to -1/2 कोएफिशिएंट अफ x भनेको -4 -1/2 कोएफिशिएंट y भनेको -6। अब यसलाई सल्भ गर्दाखेरि माइनस माइनस प्लस 2 2 जा 4 माइनस माइनस प्लस 2 3 जा 6। अब यो भनेको सेन्टर कति आयो हाम्रो 2,3। फेरि भनौं लेट A5,7 be the one end point of the diameter and bxy be the required point। यो भयो। अब यसमा यो xy रिक्वायर्ड पोइन्ट भएपछि a र b को मिड पोइन्ट कुन भयो 2,3। फेरि यहाँ भन्ने छ हामी बाइ मिड पोइन्ट फर्मुला x, y x1 plus x2 upon 2 y1 plus y2 upon 2। अब xy भनेको चाहिँ 2 3, यो मिड पोइन्ट 2 3, x1 x2 x plus 5 upon 2 y plus 7 upon 2। अब हामी के गर्ने छौं comparing on both sides x plus 5 upon 2 equals to 2, x plus 5 equals to 2 और को y plus 7 upon 2 equals to 3। अब हामी के गर्छौं यसमा क्रस मल्टिप्लाई
x plus 5 equals to 2 2 जा 4, x equals to 4 minus 5, therefore x equals to minus 1. त्यस्तै गरी y plus 7 equals to 6, 2 3 जा 6, y equals to 6 minus 7, y equals to minus 1. फेरि हामी भन्छौं therefore required point is equals to minus 1 comma minus 1. ल हेर यसलाई हामीले यसरी सल्भ गर्नुपर्छ। अब यसलाई पहिले सल्भ गर्ने तरिका बुझ्यो नि। पहिले के गर्ने, इक्वेसन अफ द सर्कल दिएको छ भने यसबाट हामीले पहिले के निकाल्ने, सेन्टर हामीले धेरैचोटि बनाइसकेको छौं, यसलाई बारम्बार बुझाउनु त्यति जरुरत त पर्दैन होला हैन। -1/2 कोएफिसिएन्ट अफ -1/2 कोएफिसिएन्ट अफ y, कोएफिसिएन्ट अफ x भनेको -4, कोएफिसिएन्ट y भनेको -6। यसलाई सल्भ गर्दा कति आयो 2 3, 2 3 भनेको सेन्टर। फेरि के भन्छ हामी, लेट 5, 7 बी द वन एन्ड अफ द डायमिटर एन्ड bxy बी द रिक्वायर्ड पोइन्ट। यो b भनेको xy रिक्वायर्ड पोइन्ट भयो। अब यो र यसको मिड पोइन्ट 2 3 भयो भने हामीले के गर्ने, मिड पोइन्ट फर्मुला युज गर्ने। मिड पोइन्ट फर्मुला x, y x1 plus x2 upon 2 y1 plus y2 upon 2। अब मिड पोइन्ट भनेको 2 3 भयो अनि x1 x2 y1 y2 गर्दाखेरि यस्तो भयो। फेरि हामीले कम्पेयर गर्यौं, कम्पेयर गरेर x को भ्यालु पनि -1 आयो, y को पनि भ्यालु -1 आयो। यही नै हाम्रो के हुन्छ, रिक्वायर्ड पोइन्ट। ल यसलाई यसरी बनाउनु पर्छ भन्ने कुरा याद राख्नु नानी बाबुहरु। मेरो YouTube च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गई मेरो फोटो हेरेर मात्र सब्स्क्राइब गरिदिनु, किन त्यहाँ दुईटा थापा सर हुनुहुन्छ हैन, एउटा म भए एउटा अर्को हुनुहुन्छ। मेरो YouTube च्यानललाई लाइक, सब्स्क्राइब, शेयर पनि गरिदिनु। धन्यवाद। यसलाई एकचोटि हेर त।